के किराती यता हाम्रो मदन सर ल गाइसहरू हेर्नु होला यो चाहिँ हाम्रो बेलबारी छ सात रङ्गेरी एक संयुक्त यो हाम्रो चाहिँ मेरो गाउँको चण्डी भन्दा thank you.
चाहिँ तपाईको हैन हाम्रो अ के भन्छ गैला कार्यक्रम हैन यस खोलाबाट चाहिँ पानी लिएर चाहिँ सक्छ मन्दिरमा चढाउन पर्ने हाम्रो खोलाबाट पानी भरेर चाहिँ फर्किँदै गरेको दृश्य हाम्रो भनौँ भने थारू जातिहरूको फेरि चाहिँ कार्यक्रम गरिन्छ होइन मारुनी नाच हो यो चाहिँ
हाम्रो कार्यक्रम चाहिँ अब हाम्रो धपालगढी घाँटीले जानेछौँ होइन कुनै भाइ अब हामी जानुभयो अहिले चाहिँ हाम्रो कार्यक्रम अहिले खरसानी बजारमा आइपुगेको छौँ होइन अब यहाँबाट चाहिँ धम्पल खानतिर जाँदैछौँ ल धम्पल खानतिर लाग्यो यहाँबाट चाहिँ हाम्रो धम्पल खान हामी चाहिँ अब यसरी धम्पल खानतिर है हामी चाहिँ धम्पल थानको गेट आइपुग्यो ल ल थुप्रो भयो धम्पलमा यहाँ यहाँबाट चाहिँ सबै हाम्रो धम्पलगढी होइन होला के होला तपाईँहरू पनि हाम्रो धम्पल मेला 2081 एकको महिना 10 गते यहाँ मेला लाग्छ भिजिट गर्न सक्नुहुन्छ भोलि आउनुहोला रमाइलो गर्नुहोला होइन कुरे एकदम रमाइलो मेला एकदम ठुलो लाग्छ यो सबै मेलाले भरिन्छ मान्छेहरू भोलिको लागि तयार हुनुहुन्छ सामान सामान लिएर गर्ने कार्यक्रम भइरहेको रहेछ त्यसरी हाम्रो यो भेटन त्यो भेटन ल हाम्रो भोलिको मेलाको लागि चाहिँ यहाँ भाइ बन्धुहरूले चट्ट लिएर सामान रेडी बनाइसकेको छ भन्नु सक्नुहुन्छ यो चाहिँ हाम्रो धम्पल त्यो मेन हो होइन यहीँ बसौँ न यहीँ होला के को पर यहीँ बसौँ न आज चाहिँ हाम्रो यस उद्घाटनको लागि चाहिँ मन्त्री माननीय मन्त्रीज्यू मदनलाल मोदी आउनुभएको छ निस्के हाम्रो हाती गोटेर निकाल्ने सबै निकाल्दा हुन्छ
पेपर कोटा निकाले तो पानी झाप्नु पर्दैन नै झाप्यो अब काम सम्बन्ध निकाल्नु जो लक्ष्मी लागेर अगाडि आउनु भन्नु नि यहाँनिर गोटेर धेन निकाले अब देखिरहेको छ त बोलो गोटेर निकाल गोटेर निकाल पेचिला कटा हाम्रो यो चाहिँ लम्पाल राजा आज उद्घाटन थियो हात्ती आज हाम्रो विशेष कार्यक्रम भनेको चाहिँ यही होइन त अब हाम्रो कार्यक्रमपछि हामी चाहिँ खाजा साजा खाने कार्यक्रम होइन त नास्ता नास्ता खाजा नास्ता पछि भन्दा यहाँ हाम्रो खाजा नास्ता खान्छौँ होइन त कस्तो छ हौ यहाँ लाइन हेर्नु पऱ्यो ल खाजा नास्ता खान के गरेर छ खाजा नास्ता ल है हेरौँ त चना चिउरा अनि भुजिया ल गाई छोरी यस्तै छ होइन त बुनु हाम्रो लाइनमा बस्नुभएको छ सबैजना अब चाहिँ हामी हाम्रो
थान राईको थान कौडी थान जाँदैछौ यहाँ चाहिँ हाम्रो अब पहिला पिता पुर्खाबाटै पूजा गर्दै आएको थान हाम्रो पिता पुर्खाबाटै पूजा गरेर आएको थान हामी चाहिँ अहिले लाग्दैछौँ पूजा गर्नुको लागि होइन के कस्तो छ अब हेरौँ होइन यहाँको स्थानीयहरूले कतिको कसरी गरिदिनु भएको छ हेरौँ हामी त अलिक टाढोमा टाढो छ अलिकति आइराख्नु भ्याइँदैन त्यसैले हाम्रो बेलबारी नगरपालिका वार्ड नम्बर 5 को धम्पालगढीमा चाहिँ हाम्रो चण्डी थान कहाँ यही हो अनि यस्तो यस्तो पो रहेछ त अनि के हो यस्तो यो त एउटा स्वामीको बोट रहेछ होइन कदमको बोट यो कदमको कदमको रुखमुनि चाहिँ तपाईँको स्वामीको बोट छ यो अलिकति पाँच नम्बरको दाजुभाइहरूले चाहिँ यति साह्रो नगरिदिनु होला होइन यहाँ बाटो पनि बनाइदिएर यहाँ ठाउँ अलिक भएन सम्बन्धित निकायलाई यो ब्लगबाटै जानकारी गराउन चाहन्छु म चाहिँ होइन यसरी चाहिँ भएन अब हामी टाढोबाट आएर दैनिक आएर सर यसलाई संरक्षण गर्न सक्दैन तपाईँहरूले पनि अलिकति यो चाहिँ चण्डी थान राईहरूको किराँतीहरूको भनेर चाहिँ तपाईँहरूले साकेला थान भनेर चाहिँ यसलाई अलिकति संरक्षण गरिदिनु होला यो अलिक भएन होइन बाटो आयो ल यो ठिकै छ होइन तर अलिकति यो बाटो पनि पहिला हामीले कुरा गर्दाखेरि चाहिँ अलिक उयो गरिदिनु पर्तिरोबाट बनाउनु भन्दाखेरि यहाँ विकासको नाममा डिपिआर तयार कोही कहाँबाट आएको हो यो भौतिक कङ्क्रिटको उयोहरू निकै बनाएको रहेछ म पनि धेरै पछि आउँदाखेरि यो चाहिँ आवश्यक थियो जस्तो लागेन भए पनि अब होइन के अरे यहाँ चाहिँ अलिक हाम्रो इतिहास बोकेको कुराहरूलाई चाहिँ संरक्षित गर्नुपर्ने हो यहाँ हेर्दाखेरि जताततै अहिले यसो हेऱ्यो त्यहीँ हल छ यहीँ माथिल्लोपट्टि हल यही अब तलपट्टि हल छ अब यहीँ छ यहीँ छ होइन सबैतिर अब पिकनिक स्पोट बनाएको हो कि अब यो धम्पलगढीलाई संरक्षण गरेको हो कि अगाडि बढेन पिकनिक स्पोट बनाए पनि ठिकै छ यो हलहरू किन आवश्यक यो त आवश्यक छैन नि यो भवनहरू पनि अनि यो के हो के हिसाबले बनाएको हो त्यहाँनिर धम्पलगढीको पोखरीहरू त्यो सुक्खा छ त्यो केही छैन जहाँनिर संरक्षण गर्नुपर्ने त्यहाँ छैन लगानी केन्द्रले हो भने के गरेको हो यो ल अब तपाईँहरूले चाहिँ बुझ्नु पऱ्यो है ल यतै छ भवन यतै छ चारैतिर भवनै भवन तर भवनै भवन छ तर यो हाम्रो साकेला थान चाहिँ अलिक भएन है तपाईँहरूले हाम्रो साकेला थानमा पनि अलिकति छेकबार गरेर चाहिँ संरक्षण राम्रो गरिदिनु होला भन्ने आग्रह छ ल अब चाहिँ हाम्रो ठुलो सिली माम्पा र सानो सिली माम्पाले चाहिँ यहाँ पूजा गर्न आउनु भएको छ उहाँहरू चाहिँ अब अलिक कोजेलमा गर अलिक यो झ्याक्सी बाला न बरु एक ठाउँ राखेर भएर नि अब हाम्रो सेकेन्ड सिलीमा भएको पालो होइन सुलीमा पारो
पूजा सुजा पनि गरियो हैन हाम्रो टुङ्गीमा पारवाङलाई तर गलत गरे ल हामी अब पूजा सुजा गरेर चाहिँ फर्किँदैछौँ अनि पूजा सुजा गरियो टिका सिका लगायो अब चाहिँ हामी घरतिर जाने होइन अनि आजको मेरो भिडियो कस्तो लाग्यो होइन हेरेर साथ दिनु होला अनि यदि नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्दै मेरो च्यानललाई चाहिँ अझ धेरै माया गरिदिनु भन्दै आजलाई यहीँ समाप्त गर्न चाहन्छु कि कसो देवा ल yeah.